हेलो गाइज, यूट्यूब को तर्फबाट एउटा ब्याड अपडेट आएको छ र यो ब्याड अपडेट के हो यसको बारेमा तपाईलाई म जानकारी गराउन चाहन्छु। अब जति पनि आज भन्दा एक वर्ष र छ महिना अगाडि जसले च्यानल क्रिएट गरेको थियो त्यस देशको च्यानल मोनिटाइज हुन्छ वा हुँदैन एकदम कन्फ्युजमा परिरहेको छ। यो अपडेट के रहेको छ यसको स्क्रिनसट म तपाईलाई यहाँ राखिदिन्छु र यो अपडेट मलाई बिहानै आएको थियो र मैले यो अपडेटलाई केही पनि गरेको थिएन, मैले यसमा इन्ट्रेस्ट दिएको थिएन र अहिले भर्खर युट्युबरहरूले यसको बारेमा चर्चा गरिदिएको छ र यसलाई मैले नेपालीमा कन्भर्ट गरेर पढ्दा यसको असली मिनिङ मलाई थाहा भएको छ। जति पनि आजभन्दा छ महिना वा एक वर्ष अगाडि जसले च्यानल यदि क्रिएट गर्नुभएको थियो भने त्यति बेला च्यानल क्रिएट गर्ने बित्तिकै के हुन्थ्यो भने गुगल एडसेन्स एकाउन्ट अप्लाई गर्न पाउँथ्यो र त्यति बेला मैले पनि च्यानल क्रिएट गर्ने बित्तिकै गुगल एडसेन्स एकाउन्ट क्रिएट गरिसकेको छु र गुगलले अहिले के भनेको छ भने अब तपाईँको आजदेखि अब एक महिनासम्म तपाईँलाई टाइम दिएको छ यो अपडेटमा कि एक महिनाभित्र तपाईँले आफ्नो च्यानलमा 1000 सब्सक्राइब र 4000 घन्टाको वाच टाइम कम्प्लिट गर्नुपर्ने हुन्छ। यदि तपाईँले गर्न सक्नुहुन्न भने तपाईँको च्यानल तपाईँको गुगल एडसेन्स एकाउन्ट डिसेबल हुनसक्छ र हामीले तपाईँलाई हुनसक्छ कि अझै तपाईँलाई एक महिनामा गर्न सकेन भने अझै एक महिना तपाईँलाई टाइम दिन सक्छु होला तर दिन्छु वा दिन्छुन केही पनि भनेको छैन। सो एकदम ब्याड अपडेट रहेको छ। यदि तपाईँ पनि अगाडि गुगल एडसेन्स एकाउन्ट बनाउनु भएको छ, तपाईँले छ महिना वर्ष दिन अगाडि तपाईँ च्यानल क्रिएट गरेर गुगल एडसेन्स बनाउनु भएको छ भने तपाईँको लागि पनि यो अपडेट रहेको छ। साथीहरू भिडियो बनाउनुहोस् र भिडियो हाल्नुहोस् र छिटो तपाईँले 1000 र 4000 घन्टाको वाच टाइम कम्प्लिट गर्नुहोस् न त तपाईँको च्यानल डिसेबल हुनसक्छ वा युट्युबले कस्तो कस्तो रुल वा कस्तो कस्तो पोलिसी लगाउँदैछ एकदम मलाई त अब केही टेन्सन भइरहेको छ। सो म छिटोमा छिटो यो भिडियो बनाउँदैछु र तपाईँलाई यदि भिडियो राम्रो लागेको छ भने एक लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, भिडियो पुरा हेर्नुहोला, मेरो अर्को च्यानलको पनि भिडियोहरू हेरिदिनुहोला, यो च्यानलमा भएको भिडियोहरू तपाईँ हेरिदिनुहोला किनभने 1000 सब्सक्राइब र 4000 घन्टा छिटोभन्दा छिटो पुगाउनु छ। आजको लागि यति नै, धन्यवाद, थ्याङ्क यू सो मच, जय नेपाल।